Hello guys, welcome to my new blog. This is my first blog to selling tea. म चाहिँ अब चिया बेच्न जाँदैछु। तपाईहरुलाई थाहा छँदैछ म चिया बेच्ने काम गर्छु भनेर। थाहा छैन भने त्यो नेपाल ट्युब अस्ट्रेलिया दाइको युट्युब च्यानलमा गएर हेर्नु होला। उहाँको च्यानलमा त्यो रमेश थिङ बसन्तपुरमा चिया बेच्ने भाइ भनेर त्यो भ्लग आएको दाइकोसँग जुन इन्टरभ्यु आएको थियो त्यो इन्टरभ्यु चाहिँ मेरै हो र दाइले मलाई त्यो साथ सपोर्ट दिनुभयो। मलाई त्यो एकदम खुसी छु। त्यसको लागि चाहिँ स्पेशल धन्यवाद लक्ष्मण दाइ र सरल गुरुङ दाइलाई। दाइले म नेपाल ट्युब अस्ट्रेलियाको दाइले म एकदम धन्यवाद दिन चाहन्छु। र मेरो यो चाहिँ अझ फर्स्ट भ्लग हुनेछ। लेट्स स्टार्ट। अनि हेरौँ कस्तो छ। यो चाहिँ मेरो दुध किन्ने पसल। गाइस फाइनली मेरो चिया रेडी भइसकेको छ र म जाँदैछु अब चिया बेच्नलाई। हेर्न सक्नुहुन्छ यहाँ दुईटा थर्मसमा चिया छ र म जान्छु बसन्तपुर अब चिया बेच्नलाई। मलाई चाहिँ कतिले देखेर छिट्टै सोचिरह होला। मलाई चाहिँ म आफैले यहाँ अलिकति लाज लागे जस्तो लागिरहेछ तर पनि केही छैन। I want to kill my fear. एउटा हातमा मेरो दुईटा थर्मस र कपहरू छ र एउटा हातमा चाहिँ त्यो मोबाइल छ। ब्लग बनिरहेछ। यहाँ चाहिँ साइडमा बाइकहरू आइरहेछ। चिया है चिया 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 है चिया दाइहरू चिया है मिठो मिठो चिया चिया है चिया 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 है चिया मिठो मिठो चिया। बाइकवालाहरू कसरी हेरेर गइरहेको छ यार, म त अचम्मै लागिरहेको छ। यदि तपाईँले यो भिडियो हेर्दैछ भने लाइक गर्नु भएको छैन भने लाइक गरिदिइहालौँ है। अहिलेसम्म लाइक गरे छैन भने त लाइक गरिहाल्नुपर्छ। यत्रो मिहिनेत गरिरहेको छु यहाँ। हेर्नु यहाँ एउटा हातमा चाहिँ यत्रो गरुङको थर्मस उचालेर अर्को हातमा यसरी भ्लग बनाउनुपर्छ। यसरी मोबाइल समात्नु परिरहेको छ। यहाँ कति गाह्रो गरिरहेछ, कति दुःख गरिरहेछ यहाँ भाइले। यदि तपाईँले लाइक बटन चाहिँ क्लिक गर्नु भएको छैन भने चाहिँ लाइक चाहिँ गरिहाल्नु होला। र म यहाँ चाहिँ यसो हेर्न सक्नुहुन्छ है यहाँ काठमाडौँको वातावरण, काठमाडौँको भ्यू। बाटोमै छु हामी। मन्दिर पुगेको छैन अहिलेसम्म, त्यही भएर चाहिँ कसैले नि चिया खाँदैन मसँग। सायद मन्दिर पुगेपछि मात्र खान्छ क्या, किनभने यहाँ चाहिँ बाटोमै बस्ने ठाउँ हुँदैन। त्यही भएर कसैले नि खाँदैन प्राय। यहाँ बाटोमै छ। हेर्नु है बसन्तपुर। चिया खानुहुन्छ तपाईँहरू दाइ दिदीहरू? चिया खानुहुन्छ? चिया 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 मिठो मिठो चिया। चिया खानुहुन्छ? चिया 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 चिया। बिकेन है बिकेन, एउटा पनि बिकेन चिया। हात दुख्यो अरे त्यही भएर हात चेन्ज गर्नु पर्यो। चिया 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 खानुहुन्छ? चिया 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 खानुहुन्छ? चिया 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 खानुहुन्छ? चिया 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 खानुहुन्छ? चिया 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 खानुहुन्छ? चिया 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 मिठो मिठो चिया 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 है चिया मिठो मिठो चिया। दिदीहरू चिया खानुहुन्छ? चिया चिया चिया। ए होइन तिमी बहिनी हो। तिमीले मम्मीलाई दिदी भने के? चिया खानुहुन्छ? चिया चिया। भ्लग बनाएको। हेलो भन न। रमेश थिङ। सब्सक्राइब गरिदेऊ दाइको च्यानल भनिदेऊ त। धन्यवाद। ओके दाइ चाड है यहाँ महानगरपालिकाले खोज दिन्छ नि दुध चिया है तपाईँलाई काल चिया है। दाइ यो भिडियो देख्नुभयो भने सेयर र लाइक गर्नु है। हालिदिइहाल्छु म। च्यानलको नाम रमेश थिङ। थिङ थिङ THING थिङ। ओ माई गड। टेस्ट कस्तो छ दाइ चिया? मन परेर त फेरि खाएको हो है। त धन्यवाद। दाइहरूलाई म एउटा क्वेसन सोध्न मन लाग्यो कि यसो नेपाली युवाहरूले यस्तो काम गरिराख्दाखेरि कस्तो लागिरहेछ तपाईँहरू? मतलब मैले तिमीबाट प्रभावित छु। हो तिमीबाट धेरै धन्यवाद।
सिक्नु पर्ने कुराहरू तिमीबाट हो, तिमी जस्तो मान्छेहरूबाट हो न बाबु। जुन चाहिँ कुराहरू पनि आफूबाटै नै सुरुवात गर्नुपर्छ, जुन तिमीले हामीलाई नै सिकाइरहेछौ क्या। सिक्नु पर्ने कुरा त्यो हो क्या। राम्रो छ। यदि तपाईँहरू बसन्तपुरमा हुनुहुन्छ भने मसँग आएर चिया खानु होला, दाइहरूसँग रिभ्यू लिनु होला एकचोटि। एकदम मिठो छ चिया, सबैभन्दा यहाँ आएर भाइको चिया पनि मिठो छ, तिमीले गरेको सङ्घर्ष पनि मिठो छ। म तिमीबाट प्रभावित छु भनेर अस्तिदेखि। धन्यवाद। चिया है, चिया चिया दिदीहरू चिया खानुहुन्छ? चिया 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 है, चिया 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 चिया। ओ केटा हिरो ठिक छ। चिया चिया कस्तो मिठो छ। चिया है, चिया चिया है, चिया चिया हो। सो यस्तो यति घुमिसकेपछि चाहिँ बल्ल तल्ल अर्डर आएको छ मेरो यहाँ। दिदी हेलो गरिदिनु न एकचोटि। एक राउन्ड घुमे दिदी होइन, बल्ल तल्ल अर्डर तपाईँहरू। होइन नि दाइ, यसो जिन्दगीमा अब होइन यसो केही स्टार्ट गरिदिउँ भनेर। धन्यवाद दाइ। ब्ल्याक टी मिल्क टी भरे युट्युबमा जान्छ। लजाउनु भयो क्या। लजाएर केही छैन दिदीहरू। ब्ल्याक टी मिल्क टी मिल्क टी। दाइ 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 चाहिँ कहाँदेखि हो नि दाइ? उर्लाबारी। उर्लाबारी। चिया टेस्ट गर्नु त। कहाँ जानु भएको यहाँ बसन्तपुर घुम्नलाई? बानेश्वरबाट? नयाँ बानेश्वरबाट कि पुरानो बानेश्वर? ए नयाँ बानेश्वरबाट। घुम्नुपर्छ। डोनटहरू छ, बिस्कुटहरू छ है दाइ। यो गाइज तपाईँहरूले यदि लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गरिहाल्नु होला है। सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। यहाँ एक राउन्ड जति घुमिसकेपछि दुईवटा चिया सेल्स भएको छ। यहाँ दाइले चिया हातमै बोकिराख्नु भएको छ। एकजना चिया खाने दिदी उहाँ फोटो खिच्दै हुनुहुन्छ। चियाको टेस्ट कस्तो छ दिदी? खाएको छैन? ल खानु त अनि भन्नु त। ल है गाइज स्योर। ओहो हेलो हेलो भन्ने हो नि त, के भन्ने हो नि त भिडियोमा? हेलो हेलो। अरू केही कस्तो हुन्छ तपाईँहरू? मेरो एकदम बवाल हुन्छ चिया। तिमी कहाँबाट आएको, के गर्न आएको? उल्लाबारीबाट यहाँ घुम्न आएको फ्यामिलीसँग। कस्तो लाग्यो त बसन्तपुर? राम्रो छ। राम्रो छ। एन्ड what do you want to say about this environment? The environment is so polluted, but yeah, natural beauty is so good. Oh, thank you. दिदीले मलाई 100 रुपैयाँ दिनुभएको थियो। अब चाहिँ मैले 50 रुपैयाँ चाहिँ फिर्ता गर्नुपर्छ। दाइ धन्यवाद। थ्याङ्क यू भाइ। ओके दाइ। ल दाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद है चिया खाइदिनु भएकोमा। म एक राउन्ड घुमेपछि मेरो टिका। ल दाइ है दाइ। ल दाइ धन्यवाद। ल दाइ बाई बाई बाबु बाई दिदी बाई। ल बाई है बाई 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 गाइज है। चिया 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 दिदी चिया खानुहुन्छ? चिया है, चिया बसन्तपुरको मिठो मिठो चिया। बसन्तपुरमा यसरी चिया बेच्नुको मजा फेरि छुट्टै हुन्छ, आनन्द छुट्टै हुन्छ। के गर्नु, स्ट्रगल यस्तै छ। हातमा दुईवटा थर्मस साइडमा, एउटा मोबाइल हातमा। दाइहरू चिया खानुहुन्छ? खानुपर्छ कि दाइ, कस्तो मिठो छ यसो। ल दाइ हेलो गरिदिनु त। ल बाई। चिया है, चिया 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 खानुहुन्छ दाइ दिदीहरू? चिया मिठो मिठो चिया है, मिठो मिठो चिया। दाइ चिया खाने? दाइ हेलो गरिदिनु त बसन्तपुरमा। ल दाइ दिदीहरू चिया खानुहुन्छ? दिदी तपाईँ कति राम्री हो के? हो के? हेर्नु न कस्तो सेतो भने। अब मोबाइल हेर्दै हिँड्नु चिया बेच्नु पर्दैन। त्यही त तपाईँलाई त क्रिम पनि लाउनु पर्दैन नि, लाली पाउडर पनि हो कि दिदी? हेर्नु न मान्छे नै पुरा गोरी छ। हामी हेर्नु न यहाँ कालो छ, तपाईँ हेर्नु न गोरो। वाह दिदी ताली बजाइदिनु न।
दिदीले दियो है दियो कडा लाइन दिदी अब भाइरल है दिदी ओहो ल दिदी दाइ दिदी हामीहरू सबै अब सँगै भाइरल हुनुपर्छ है यहाँ त्यही त बसन्तपुरमा चिया बेच्दै गफ गर्दै भाइरल हुनुपर्छ अब ल दिदी ल है ल दिदी ल ल के छ केटा चिया खानुहुन्छ चिया चिया दाइ चिया चिया खानुहुन्छ दाइ दिदीहरू चिया है चिया चिया है चिया दाइहरू चिया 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 जय नेपाल दाइ तपाईँलाई म एकदम साँच्ची दिलदेखि मान्छु दाइ यार किनभने देशको रक्षक हो है लभ यु एक्सक्युज मी गाइज डु वान्ट ड्रिङ्क टी मिल्क टी ब्ल्याक टी वेलकम टु नेपाल किप इन्जोइङ चिया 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 खानुहुन्छ चिया नखाने दाइहरू चिया खानुहुन्छ के हो लजा क्या भिडियो देखेर मुख लुगा लुगा जस्तो लाग्यो त होला होला हेलो गरिदेऊ न त कता गयो ल गाइजहरू है भरे युट्युबमा आयो भने सब्सक्राइब हानिदियो है भरे युट्युबमा आयो भने लाइक कमेन्ट सब्सक्राइब हानिदियो है ल धन्यवाद गाइजहरू लजाइ लजाइ हेरिरहेछ पुरा के भनौँ के नभनौँ भइरह होला बिचरा हो बा त्यहाँ तपाईँको ठाउँ अरूले कब्जा गर्न लागिसक्यो है चाँडो जानु बा त्यहाँ मन्दिरमा बस्ने बा दिदी चिया खानुहुन्छ चिया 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 खाने हो बाबु नखाने किन हेलो गरिदेऊ नि त हेलो गरिदेऊ नगर्ने हेलो गरिदेऊ गर्नुपर्छ ला गाई हेलो गर्न न नगर्ने बाबु के हो रुन ला जस्तो के हो ल ल भाइ चिया है चिया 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 दाइ दिदी चिया खानुहुन्छ चिया है मिठो चिया मिठो मिठो चिया चिया खानुहुन्छ भन त के एउटा कुरा भन्ने हो भन त हामी दुईजना नभन्ने किन नभन्ने नाचुपा भनेको उसको चुप्नु हो कि उसको भाषा हो तिमी तामाङ होइन कुन तामाङ अरे तिमी हे के भन्छ हौ मिठो मिठो चिया चिनी चिनी थप्नु पर्ने हो र ठुलो भएपछि थाहा पाउँछौ ठुलो भयो भने यसलाई मन पराउने त्यही त होइन होला चिनी धेरै खानु दिएन त्यही भएर तिम्रो तिम्रो नाम ल बाई गरिदेऊ बाई गरिदेऊ एकदम मिठो छ सबजना आउनु होला एकदम सपोर्ट गर्नु बहिनी चिया कस्तो छ दामी छ दामी ल गाइस फाइनली चिया बेचेर चाहिँ फर्किरहेको अवस्था हैन अब रुम गएर काउन्ट गरौँ के कति भएछ चिया बेचेको अमाउन्टहरू हेर्दैछौँ जसको नसिबमा जे लेखेको छ त्यसले त्यही भोग्नै पर्छ हेर हैन मेरो नसिबमा यस्तो रहेछ हैन यो भोग्दैछु साथी तिमी ठुलो मान्छे बन्नु तर ठुलो कहिले नबन्नु है सम्झना छ भेटौँला बाध्यताले टाढिएको रहरले हैन माया छ मिस यु अल सो हेलो गाइज फाइनली म रुम आइपुगेँ अब चाहिँ म यहाँ रुममा बसेर चाहिँ के कतिको कमाइ भएछ त्यो कमाइ चाहिँ तपाईँहरूलाई काउन्ट गरेर चाहिँ देखाउनेवाला छु सो गरेर यहाँ चाहिँ यति पैसा आजको कमाइ चाहिँ यो 100 400
400 400 500 500 600 700 1 2 3 4 5 700 800 10 20 30 हेर्न सक्नुहुन्छ। आजको कमाइ चाहिँ मेरो 830 रुपियाँ भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ आजको कमाइ चाहिँ 830 रुपियाँ भएको छ। सो आजको कमाइ। सो bye, see you next video and keep supporting, keep like, keep subscribe. Bye.